सङ्घ प्रदेश र स्थानीय तह आर्थिक कार्यप्रणाली। भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली। दफा 115 मा कर लगाउन वा ऋण लिन नपाउने। 1 मा छ कानुन बमोजिम बाहेक कुनै कर लगाउन वा उठाउने छैन। 2 मा छ सङ्घीय कानुन बमोजिम बाहेक नेपाल सरकारले कुनै ऋण लिने र जमानत दिने छैन। 116 मा सङ्घीय सञ्चित कोष गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्व र राजस्वको धितोमा लिइएका सबै कर्जा ऐनको अधिकार अन्तर्गत दिएको जुनसुकै ऋण असुल हुँदा प्राप्त भएको सबै धन र नेपाल सरकारलाई प्राप्त हुने अन्य जुनसुकै रकम सङ्घीय ऐनद्वारा अर्को कुनै व्यवस्था नगरिएमा एक सरकारी कोषमा आम्दानी बाँधिनेछ र जसलाई सङ्घीय सञ्चित कोष मानिनेछ। त्यसैगरी 117 मा छ सङ्घीय सञ्चित कोष तथा सङ्घीय सरकारी कोषबाट व्यय। देहाय बमोजिमका रकम बाहेक सङ्घीय सञ्चित कोष वा अन्य कुनै सरकारी कोषबाट कुनै रकम झिक्न सकिने छैन। क मा छ सङ्घीय सञ्चित कोषमाथि व्ययभार भएको रकम। ख मा छ सङ्घीय विनियमावली ऐन बमोजिम खर्च हुने रकम। ग मा छ विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा पेस्कीको रूपमा सङ्घीय ऐन बमोजिम खर्च हुने रकम वा घ मा छ विशेष अवस्थामा व्ययको विवरण मात्र भएको सङ्घीय उधारो खर्च ऐन बमोजिम व्यवस्था भएको व्यय हुने रकम। त्यसैगरी 118 मा छ सङ्घीय सञ्चित कोषमाथि व्ययभार। देहायका विषयसँग सम्बन्धित खर्च सङ्घीय सञ्चित कोषमाथि व्ययभार हुनेछ र त्यस्तो व्ययका लागि सङ्घीय संसदको स्वीकृति आवश्यक पर्ने छैन। क मा छ राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधाको रकम। ख मा छ नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश र न्याय परिषदका सदस्यहरूलाई दिइने पारिश्रमिक तथा सुविधाको रकम। ग मा छ प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्षलाई दिइने पारिश्रमिक तथा सुविधाको हकमा। घ मा छ संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूलाई दिने पारिश्रमिक तथा सुविधाको रकम। ङ मा छ प्रदेश प्रमुखको पारिश्रमिक र सुविधाको रकम। त्यसैगरी च मा छ राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, न्याय परिषद, संवैधानिक निकाय र प्रदेश प्रमुखको कार्यालयको प्रशासनिक व्यय। त्यसैगरी 6 मा छ नेपाल सरकारको दायित्वको ऋण सम्बन्धी व्ययभार। यहाँ मा छ नेपाल सरकारको विरुद्ध अदालतबाट भएको फैसला वा आदेश अनुसार तिर्नुपर्ने रकम। र झ मा छ सङ्घीय कानुन बमोजिम सङ्घीय सञ्चित कोषमाथि व्ययभार हुने रकम। त्यसैगरी 119 मा छ राजस्व र व्ययको अनुमान। 1 मा छ नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा देहायका विषयहरू समेत खुलाइ वार्षिक अनुमान पेश गर्नुपर्नेछ। क मा छ राजस्वको अनुमान। ख मा छ सङ्घीय सञ्चित कोषमाथि व्ययभार हुने आवश्यक रकमहरू र ग मा छ सङ्घीय विनियोजन ऐन बमोजिम व्यय हुने आवश्यक रकमहरू। 2 मा छ उपधारा 1 बमोजिम आर्थिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याइएको खर्चको रकम र त्यस्तो खर्च अनुसारको लक्ष्य हासिल भयो वा भएन त्यसको पनि साथै पेश गर्नुपर्नेछ। 3 मा छ नेपाल सरकारको अर्थमन्त्रीले उपधारा 1 बमोजिमको राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते सङ्घीय संसदमा पेश गर्नेछ। 120 मा छ विनियोजन ऐन बमोजिम व्यय हुने रकम सम्बन्धित शीर्षकमा उल्लेख गरी विनियोजन विधेयकमा राखिनेछ। त्यसैगरी धारा 121 मा छ पूरक अनुमान। 1 मा छ कुनै आर्थिक वर्षमा देहायको अवस्था पर्न आएमा नेपाल सरकारको अर्थमन्त्रीले प्रतिनिधि सभामा पूरक अनुमान पेश गर्न सक्नेछ। क मा छ चालु आर्थिक वर्षका लागि विनियोजन ऐनले कुनै सेवाका लागि खर्च गर्न अख्तियारी दिएको रकम अपर्याप्त भएमा वा त्यस वर्षका लागि विनियोजन ऐनको अख्तियारी नदिएको नयाँ सेवामा खर्च गर्न आवश्यक भएमा वा ख मा छ चालु आर्थिक वर्षमा विनियोजन ऐनले अख्तियारी दिएको रकमभन्दा बढी खर्च हुन गएमा। 2 मा छ पूरक अनुमानमा राखिएको रकम सम्बन्धित शीर्षकमा उल्लेख गरी पूरक विनियोजन विधेयकमा राखिनेछ। 122 मा छ पेस्की खर्च। 1 मा छ यस भागमा
अनेक र जुनसुकै कुरा लेखिएको भए तापनि विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा आर्थिक वर्षका लागि अनुमान गरिएको व्ययको कुनै अंश पेस्कीका रूपमा सङ्घीय ऐन बमोजिम खर्च गर्न सकिनेछ। 2 धारा 119 बमोजिम राजस्व र व्ययको अनुमान पेश नगरिएसम्म पेस्की खर्च विधेयक प्रस्तुत गरिने छैन र पेस्कीको रकम आर्थिक वर्षको व्यय अनुमानको 1/3 भन्दा बढी हुने छैन। 3 सङ्घीय पेस्की खर्च ऐन बमोजिम खर्च भएको रकम विनियोजन विधेयकमा समावेशी गरिनेछ। त्यसै गरी 123 उधारो खर्च। यस भागमा अनेक र जुनसुकै कुरा लेखिएको भए तापनि प्राकृतिक कारण वा बाह्य आक्रमणको आशंका वा आन्तरिक विघ्न वा अन्य कारणले सङ्कटको अवस्था परि धारा 119 को उपधारा 1 अन्तर्गत चाहिने विवरण खुलाउन अव्यावहारिक वा राज्यको सुरक्षा र हितका दृष्टिले अवच्छिन्न देखिएमा नेपाल सरकारको अर्थमन्त्रीले व्यय विवरण मात्र भएको उधारो खर्च विधेयक प्रतिनिधि सभामा पेश गर्न सक्नेछ। धारा 124 मा सङ्घीय आकस्मिक कोष। 1 सङ्घीय ऐन बमोजिम आकस्मिक कोषका नामले एउटा कोष स्थापना गर्न सक्नेछ र यस्तो कोषमा समय समयमा सङ्घीय ऐन बमोजिम निर्धारण गरेको रकम जम्मा गरिनेछ। त्यसै गरी 2 उपधारा 1 बमोजिमको कोष नेपाल सरकारको नियन्त्रणमा रहनेछ र नेपाल सरकारले यस्तो कोषबाट आकस्मिक कार्यका लागि खर्च गर्न सक्नेछ। त्यसै गरी 3 उपधारा 2 बमोजिमको खर्चको रकम सङ्घीय ऐन बमोजिम यथाशीघ्र शोध भर्ना गरिनेछ। त्यसै गरी धारा 125 आर्थिक कार्यविधि सम्बन्धी ऐन। सङ्घीय ऐन बमोजिम विनियोजित रकम एक शीर्षकबाट अर्को शीर्षकमा रकम अन्तरण गर्ने र आर्थिक कार्यविधि सम्बन्धी अन्य व्यवस्था सङ्घीय ऐन बमोजिम हुनेछ। त्यसै भाग 16 छ प्रदेश आर्थिक कार्यप्रणाली। धारा 203 मा कर लगाउन वा ऋण लिन नपाउने। 1 छ कानुन बमोजिम बाहेक प्रदेशमा कुनै कर लगाउन वा उठाउन पाइने छैन। 2 छ सङ्घीय कानुन बमोजिम बाहेक प्रदेश सरकारले कुनै ऋण लिने र जमानत दिने छैन। धारा 204 छ प्रदेश सञ्चित कोष। गुठी रकम बाहेक प्रदेश सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्वको धितोमा लिएका सबै कर्जा, प्रदेश ऐनको अधिकार अन्तर्गत दिइएको जुनसुकै ऋण असुल हुँदा प्राप्त भएको सबै धन र नेपाल सरकारबाट प्राप्त हुने अनुदान वा ऋण रकम प्रदेश ऐनद्वारा अर्को कुनै व्यवस्था नगरिएमा एक प्रदेश सरकारी कोषमा आम्दानी बाँधिनेछ र जसलाई प्रदेश सञ्चित कोष भनिनेछ। धारा 205 मा छ प्रदेश सञ्चित कोष वा प्रदेश सरकारी कोषबाट व्यय। देहाएका रकम बाहेक प्रदेश सञ्चित कोष वा अन्य कुनै प्रदेश सरकारी कार्यालयबाट कुनै रकम झिक्न सकिने छैन। क छ प्रदेश सञ्चित कोषमाथि व्ययभार भएको रकम। ख छ विनियोजन ऐन बमोजिम खर्च हुने रकम। ग छ विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा पेस्कीको रूपमा ऐन बमोजिम खर्च हुने रकम वा घ छ विशेष अवस्थामा व्ययको विवरण मात्र भएको उधारो खर्च ऐनद्वारा व्यय हुने रकम तर यो प्रदेश आकस्मिक कोषका हकमा धारा 112 बमोजिम हुनेछ 212 बमोजिम हुनेछ। धारा 206 प्रदेश सञ्चित कोषमाथि व्ययभार। देहाएका विषयसँग सम्बन्धित खर्च प्रदेश सञ्चित कोषमाथि व्ययभार हुनेछ र त्यस्तो व्ययका लागि प्रदेश सभाको स्वीकृति आवश्यक पर्ने छैन। क छ प्रदेश सभामुख र प्रदेश उपसभामुखलाई दिइने पारिश्रमिक र सुविधाको रकम। ख छ प्रदेश लोकसेवा आयोगका अध्यक्ष र सदस्यलाई दिइने पारिश्रमिक र सुविधाको रकम। ग छ प्रदेश सरकारको दायित्वको ऋण सम्बन्धी व्ययभार। घ छ प्रदेश सरकारको विरुद्ध अदालतबाट भएको फैसला र आदेश अनुसार तिर्नुपर्ने रकम र ङ छ प्रदेश कानुनको प्रदेश सञ्चित कोषमाथि व्ययभार हुने भनी निर्धारण गरिएको रकम। त्यसै गरी धारा 207 छ राजस्व र व्ययको अनुमान। 1 छ प्रदेशको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा प्रदेश सभा समक्ष देखाएका कुराहरू खुलाइ वार्षिक अनुमान पेश गर्न सक्नेछ। क छ राजस्वको अनुमान। ख छ प्रदेश सञ्चित कोषमाथि व्ययभार हुन सक्ने व्यवस्था। ग छ प्रदेश नियमावली ऐन बमोजिम व्यय हुने आवश्यक रकमहरू। 2 छ उपधारा 1 बमोजिम वार्षिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयमा छुट्याइएको खर्चको रकम र खर्च अनुसारको लक्ष्य हासिल भयो वा भएन यसको विवरण साथै
पेश गर्न सक्नेछ। धारा 208 मा छ प्रदेश विनियोजन ऐन। प्रदेश विनियोजन ऐन बमोजिम व्यय हुने रकम शीर्षकलाई उल्लेख गरी विनियोजन विधेयकमा राखिनेछ। धारा 209 मा छ पूरक अनुमान। 1 मा छ कुनै आर्थिक वर्षमा दिआएको अवस्था पढ्न आएमा प्रदेशको अर्थमन्त्रीले प्रदेश सभा समक्ष पूरक अनुमान पेश गर्न सक्नेछ। 1 मा छ चालु आर्थिक वर्षका लागि प्रदेश विनियोजन ऐन बमोजिम कुनै सेवाका लागि खर्च गर्न अख्तियारी दिइएको रकम अपर्याप्त भएमा वा त्यस वर्षका लागि प्रदेश विनियोजन ऐन अधिकार नदिएको नयाँ सेवामा खर्च गर्न आवश्यक भएमा वा ख मा छ चालु आर्थिक वर्षमा प्रदेश विनियामावली ऐन बमोजिम अख्तियारी दिएको रकमभन्दा बढी खर्च हुन गएमा। त्यसै गरी दफा 210 मा छ पेशकी खर्च। उपदफा 1 मा छ यस भागमा अन्यत्रै जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेश विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा आर्थिक वर्षका लागि अनुमान गरिएको व्ययको कुनै अंश पेशकीका रूपमा प्रवेश ऐन बमोजिम ऐन गर्न सकिनेछ। 2 मा छ धारा 207 बमोजिम राजस्व र व्ययको अनुमान पेश नगरिएसम्म पेशकी खर्च विधेयक प्रस्तुत गरिने छैन र पेशकीको रकम आर्थिक वर्षको व्यय अनुसारको 1/3 भन्दा बढी हुने छैन। 3 मा छ प्रदेश पेशकी खर्च ऐन बमोजिम खर्च भएको रकम प्रदेश विनियोजन विधेयकमा समावेश गरिनेछ। धारा 211 मा छ उधारो खर्च र यस भागमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्राकृतिक कारण वा अन्य कारणले गर्दा प्रदेश सङ्कटको अवस्था परि धारा 207 को उपधारा 1 बमोजिम चाहिने विवरण खुलाउन अव्यावहारिक वा प्रदेशको सुरक्षा वा हितको दृष्टिले अवान्छनीय देखिएमा प्रदेशको अर्थमन्त्रीले यसको व्ययको विवरण मात्र देखिएको उधारो खर्च विधेयक प्रदेश सभा समक्ष पेश गर्न सक्नेछ। धारा 212 मा छ प्रदेश आकस्मिक कोष। 1 मा छ प्रदेश ऐन बमोजिम प्रदेश आकस्मिक कोषको नामले एउटा कोष स्थापना गर्न सकिनेछ र त्यस्तो कोषमा समयमा प्रदेश ऐन बमोजिम निर्धारण भएको रकम जम्मा गरिनेछ। 2 मा छ उपधारा 1 बमोजिम कोष प्रदेश सरकारको नियन्त्रणमा रहनेछ र प्रदेश सरकारले यस्तो कोषबाट आकस्मिक कार्यका लागि खर्च गर्न सक्नेछ। 3 मा छ उपधारा 2 बमोजिमको खर्चको रकम प्रदेश ऐन बमोजिम यथाशीघ्र शोध भर्ना गरिनेछ। धारा 213 मा छ आकस्मिक आर्थिक कार्यविधि सम्बन्धी ऐन। यस ऐन बमोजिम विनियोजित रकम एक शीर्षकबाट अर्को शीर्षकमा रकमान्तरण गर्ने र आर्थिक कार्यविधि सम्बन्धी अन्य व्यवस्था प्रदेश ऐन बमोजिम हुनेछ। त्यसैगरी भाग 19 मा छ स्थानीय आर्थिक कार्यप्रणाली। धारा 228 मा छ कर लगाउन वा ऋण लगाउन नहुने। 1 मा छ कानुन बमोजिम बाहेक स्थानीय तहमा कुनै कर लगाउन उठाउन वा ऋण लिन पाइने छैन। 2 मा छ स्थानीय तहको आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा राष्ट्रिय आर्थिक नीति वस्तु तथा सेवाको ओसार पसार पुँजी र श्रम बजार छिमेकी प्रदेश र स्थानीय तहलाई अनुकूल नहुने गरी कानुन बनाई कर लगाउन सक्नेछ। त्यसैगरी धारा 229 मा छ स्थानीय सञ्चिति कोष। 1 मा छ स्थानीय तह अन्तर्गतका प्रत्येक गाउँपालिका र नगरपालिकामा एक स्थानीय सञ्चिति कोष रहनेछ। यस्तो कोषमा गाउँपालिका वा नगरपालिकामा प्राप्त हुने सबै प्रकारको राजस्व, नेपाल सरकार र प्रदेश सभाबाट प्राप्त हुने अनुदान तथा गाउँपालिका वा नगरपालिकाले लिएको ऋण रकम र अन्य स्रोतबाट प्राप्त हुने जम्मा रकम हुनेछ। 2 मा छ उपधारा 1 बमोजिम स्थानीय सञ्चिति कोषबाट गर्न सकिने खर्च सम्बन्धी व्यवस्था स्थानीय कानुन बमोजिम हुनेछ। त्यसैगरी धारा 230 मा छ गाउँपालिका र नगरपालिकाको राजस्व र व्ययको अनुमान। 1 मा छ यस संविधानको अधीनमा रही गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रत्येक आर्थिक वर्षको राजस्व र व्ययको अनुमान स्थानीय कानुन बमोजिम गाउँ सभा वा नगर सभामा पेश गरी पारित गराउनु पर्नेछ। 2 मा छ उपधारा 1 बमोजिम गाउँपालिका वा नगरपालिकाको
राजस्व र व्ययको अनुमान पेश गर्दा घाटा बजेट निर्माण गर्नुपर्ने भएमा सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम घाटा पूर्ति गर्ने स्रोत समेतको प्रस्ताव गर्नुपर्नेछ। हस् त, धन्यवाद।